फिल्म पनि कति हेरिरहनु झ्याउ लागिसक्यो होइन यो लकडाउन भएको पनि यतिका दिन भइसक्यो पसलहरू पनि बन्द छ रिचार्ज पनि पाइएको छैन ब्यालेन्स पनि छैन मेरो पक्का ब्रेकअप पनि भयो होइन म जान्छु म हेर्नु यो काइनेको फेरि लहर लहर कहाँ आउनु नि घर बस्दा बस्दा दिक्क लागिसक्यो भएको पनि ब्रेकअप भइसक्यो जता हिँडे पनि फेसमा मास्क लगाएर हिँड्के त्यसै हिँड्ने होइन बाले मास्क लाउनु पठाउनु भयो फेस मास्क बाले भनेको मास्क यही नै होला यही लगाएपछि त कोरोनाबाट कसो नजन्केला कोरोना हाउस कि जैसे क्या ऐसा लाइफ में मैक्स होता नहीं मैक्स लाउनु ल हेर मास्क लगाएर आइज भनेको होइन मुखमा के दलेर आएको तैँले के हुनु नि मास्क लगाउनु पठाएको होइन ए यस्तो लपक्क लगाएको छु मास्क यही लगाउनु पठायो होइन तपाईँले एकातिर भन्ने मलाई लास्टमा गाली गर्ने तँलाई मैले यताउति हिँड्दाखेरि होरी यस्तो मास्क लगा भनेर अस्ति ल्याइदिएको थिएँ नि कहाँ लिस र होरी यसलाई यसरी लगा भनेको के ल हेर होरी यसरी त्यो मास्क भनेको मलाई के थाहा थियो नि यो लगाएपछि मुख पनि राम्रो हुन्छ राम्रो देखिन्छ कस्तो राम्रो औषधि रहेछ भनेर लगाएको हुन्छ मैले त्यही लगाउँछु कस्तो मूर्ख छोरो रहेछ कुन्नी यो मास्क लाउँदै कानै अगाडि आउँछ कि जस्तो लागिसक्यो साह्रै दुःख भयो बाँचिन्छ घरै बसे बाँचिन्छ रात लिन गएको रात पनि पाइएन आफूलाई त टन्न भयो आज एक बोतल भएपछि टन्नै हुने भयो नि अरे जित्तिन्छ कोरोनालाई जित्तिन्छ लहेर यो बुझे कहाँ हिँड्या छ बेला न को बेला यो गोरे फेरि कहाँबाट मुन्टेछ पिल्सलाई चाहिँ खा सोचिरह होला यो त लखर लखर गाउँ डुलिरहेको छ यसको त नजिक बस्नु हुँदैन यो गोरे कहाँबाट मुन्टेछ लखर लखर तालको मान्छे होला तालको हो नि यही तालको यो गोजे त कहाँ गएर आएछ यसलाई बोलाउन पर्यो एकचोटि यस्तो कोरोनाको महामारीको बेलामा लहर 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 हिँडिरहेछ फेरि होइन ए गोजे कता हिँडिस् रात लिन गएको होइनस् र त कहाँ जाने नि रात लिन गएको त्यत्तिकै आइयो नि जेठबा नमस्ते है जेठबासित नजिकै आएर कुरा गर्न मन लाग्यो नि जेठबा मलाई त राहतको बारेमा हो म टाढै बस तेरो नाम त मैले सिफारिस गरेर पठाएकै हुँ अब रात लिन जाने बेलामा कहाँ रक्सी खाएर ढलेर बस्यो होला अनि त्यहाँबाट कहाँबाट पाइन्छ त नि रात तँलाई घर गएर ल्याएर जेठबा पनि के एकतिर बोलेको होला यहाँ आफूले रात नपाए चोट परे बेलामा होइन यताउति हिँडे पनि मास्क लगाएर हिँड्नु पर्छ नि त मास्क पनि लगाएको छैन पर्दैन खालि अर्कैको देख्ने जेठबा पनि एकतिर के हेट तेरिका मैले त यी मास्क लिएकै छु नि ल बस त्यहाँ अलिक टाढै बस अनि यताउति हिँड्दा मात्रै हो कि मास्क लाउने घरै एक्लै बस्दाखेरि मास्क लगाइरहनु पर्दैन म त घरमै फुलबारीमा काम गरिरहेको छु त्यही भएर पो मास्क नलाएको ल मास्क यसरी लगाएर हिँड्नुपर्छ के हिँड्दाखेरि ठ्याक्कै बङ्गोलको चौसे जस्तो मास्क लगाएर नदेखाऊ मलाई त मखरा लाउनै छैन गोरु भएर म हेत्तेरिका अब के भन्छ के अब मास्क नभए तैँले यसो सेनिटाइजरहरू प्रयोग गर्ने अनि साबुन पानीले हात धुने गरेछस् कि छैनस् छ
छैन हात त खरानीले धुने हो कि यहाँ हेर्नु नि यहाँ नहुने नि कि यो सेनिटाइजर अनि यहाँ छ नि सेनिटाइजर यो खाएपछि त सट्टै कोरोना मर्छ गरे ओहो यो गोजेको बुद्धि यसरी रक्सी खाने हो भने त झन् छिटो ज्यान जान सक्छ नि रक्सी खान हुँदैन के कोरोना भगाउन भनेर हो र जेठो बा हो त के अरे नि अब कति ठाउँमा विदेशीहरू रक्सीले जान्छ भनेर खाएर रक्सी खाएर मरिसकेका छन् अब नेपालमा पनि त्यस्तै हालत हुन लाग्ने भयो बाबा नि ल म त फसाक भर मर्छु के अन्त जेठो बा हेर बाबु राम्रोसँग साबुन पानीले हात धुने मास्क लगाउने अनि यसरी रक्सी नखाने भने कहाँ मरिन्छ र कोरोना लाग्दैमा आफ्नो आत्मबल बढाएपछि त बाँचिन्छ नि गोदे जेठो बा मैले राहत पाइनँ के अरे हेर बाबु फेरि पनि अब दोस्रो लटमा पनि तेरो नाम टिपाएर पठाइदिन्छु मैले ओडा चिजुलाई भनिदिन्छु राहत पाइन्छ त यसरी बराइ लिएर नहिन् के बाबु हेर गोजे अब यो रक्सी सक्सी फाल्दे बरु त पनि घर गएर ढोका लाएर बस सरकारले लकडाउन भनेर बाहिर नहिँड्ने भनेको छ अब त लखर गाउँ चारेर हिँड्छस् तेरो नजिक पनि बस्न डर लाग्यो म त अब भित्रै जानु पर्ला अनि सुन आजबाट त के हो ड्रोन हो कि के होबाट पनि खिच्ने भनेको छ अरे अब त्यो खिचेको देख्यो भने ए बा भुट्टो टुट्टो गर्दै आउँछ र होइन त्यो त सुटुक्क आउँछ त्यही भएर लखर गाउँ चार्ने होइन थपक्क घर गएर ढोका लाएर बस बाबु मैले त यहाँ रक्सी खालिदिन्छु है जेठो बा अब फाल्दे रक्सी खानु हुन्न अब कहिले पनि नखाए रक्सी त ल यता हेर्नु है भत्तै खालिदिन्छु म जितिन्छ रक्सी छोडे जितिन्छ म त खान्न रक्सी सक्सी विश्वमै कोरोना महामारी फैलिरहेको बेलामा हामी एक आपसमा बस्दा कम्तीमा पनि 1 मिटरको दूरीभन्दा पर बसौँ आवश्यक कामभन्दा बाहेक घर बाहिर ननिस्क्यौँ र घर बाहिर निस्किनै परेमा राम्रोसँग हामीले मास्कको प्रयोग गरौँ र बाहिरबाट आइसकेपछि कुनै चिज छोइसकेपछि राम्रोसँग साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुम अथवा ह्यान्ड सेनिटाइजरको प्रयोग गरौँ कोरोनाको महामारीबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।